एमाले चाहेको जस्तो उच्च स्तरीय समिति बनाएर सुन प्रकरण छानबिन गर्न सत्ता र प्रतिपक्ष बिच मिलेन कुरा फेरि रोकियो संसदको बैठक संसद बैठक निरन्तर अवरुद्ध भएपछि रवि लामी छानेको आक्रोश संसद चल्दै यहाँ बार्गेनिङ मात्र चल्छ मन्त्री परिषद बैठकपछि प्रचण्डले माइनुटमा छुट्टै थपेका थिए लार्काल नियुक्तिको निर्णय यसबाट प्रचण्डको आशय कुटिल चाल भएको भन्दै सर्वत्र विरोध विवादित एमसिसी परियोजनाका लागि अमेरिकी राजदूतले अर्थमन्त्रीलाई भेटे सुन तस्करी प्रकरणमा सिआइबीले एसएसपी थापालाई तोक्यो अनुसन्धान अधिकृत अब अनुसन्धान तीव्र रूपमा अगाडि बढ्ने सामाजिक सुरक्षा वृद्ध भत्ता पाउनेको संख्या पाँच वर्षमा दस लाख थपियो चार गुणाले बढ्यो राज्यको दायित्व र भार दुबईबाट इराक जान लागेको विमानबाट अचानक भालु निस्किएपछि एयरपोर्टमा तरङ्ग संसद दलीय भागभण्डाको बन्धक भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतम नोविसे नागढुङ्गा रेस्क्यु टनेलको ब्रेक थियो आजबाट सम्पन्न विश्वका ठुला दुई प्रति एलन मक्स र जुगरबर्ग बिच कुटाकुटका लागि तयारी कुस्ती ट्विटरमा लाइभ हुने ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसला आफूलाई राम्रोसँग थाहा छ भन्दै माधव नेपाल युरोप उडे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपालले आखिर के के निर्णय गरेका थिए यस विषयमा पुरै जानकारी दिनेछौँ बैङ्कको लकरमा बहुमूल्य वस्तु राखेको भन्दै गोली लुकाउने ल्याकरलाई शान्ति क्षेत्रको नेतृत्व गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सिफारिस गरेपछि चौतर्फी विरोध ललिता निवास प्रकरणमा पूर्व उप प्रधानमन्त्री विजय गछदार सहित चार पूर्व मन्त्रीहरू विरुद्ध पक्राउ पुर्जी जारी संसदीय समितिमा मिलो बंडा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रापालाई पाखा लगाएर रा समिति बनाइयो भिभीआइपी र भिआइपीले अबदेखि स्वदेशमै उपचार गर्नुपर्ने यसका निमित्त को को डाक्टरहरू तोकिएर कुन कुन स्थान तोकियो यस विषयमा पुरै जानकारी दिनेछौँ नाफामूलक निजी विद्यालय अर्थात् बोर्डिङ स्कुल सञ्चालन र स्थापनामा रोक लगाउने उद्देश्यले सरकारले ल्याए नयाँ नियम निजी विद्यालयहरू आन्दोलित निर्माण व्यवसायलाई तत्कालै दिन सक्ने बजेट छैन भन्दै अर्थमन्त्री महतको भनाई रवि लामी छैनले चितवनमा सञ्चालन गरेको ब्लू बसमा रङ र रुटको समस्या देखा पर्यो दलको बैठकमा प्रचण्डको ब्रिफिङ एमाले बाहिर सुन देखाएर भित्र टिआरसी विधेयक रोक्न खोज्दैछ पप्पु कोसी एन्ड नेपाले सहित तेइसवटा ठेकेदार कम्पनीहरूलाई कालो सूचीमा राखियो भारतले पठाएको चन्द्रयान तिनले पठायो चन्द्रमाको पहिलो भिडियो भारतलाई ठुलो सफलता काठमाडौँबाट दार्चुला जाँदै गरेको बसमा शङ्कास्पद अवस्थाको सात तोला सुन बरामद मन्दिर अगाडि चर्च बनाएपछि धरानमा चर्किएको विवादले झनै उग्र रूप लियो यस विषयमा पुरा जानकारी दिनेछौँ एमालेको अवरोधपछि राष्ट्रिय सभाको बैठक आज पनि स्थगित मुलुकभरि देखिएको बाँध नियन्त्रण बारे राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको छलफल यस विषयमा जानकारी दिनेछौ भारतको उत्तराखण्ड पहिरो अपडेट बेपत्ता खोज्न कुकुर परिचालन अझै जना नेपालीहरू भेटिएनन् आँखा पाक्ने रोगको संक्रमण देशभरि फैलिँदै दे। सावधानी अपनाउन डाक्टरहरूको सुझाव र मौसम सम्बन्धी जानकारी लगायत पछिल्लो चौबिस घन्टाका अत्यन्तै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ दर्शकबिन हाम्रो यो समाचार श्रृङ्खलालाई कहाँबाट कुन ठाउँबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ आफू बसेको गाउँठाउँको नाम वा देशको नाम तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला हाम्रो मेहनतको निमित्त यो भिडियोलाई एउटा लाइक गरेर होला र निरन्तर अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला अब लागौँ समाचार विस्तृतमा सुन प्रकरण छानबिन गर्न उच्च स्तरीय समिति बनाउने विषयमा सत्ता र बीच कुरा नमिल्दा सभामुख देवराज घिमिरेको कार्यकक्षमा सोमबार दिउँसो बसेको शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ सभामुख घिमिरेको पहलमा सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो छलफलमा दलका उपनेता प्रमुख सचेतक र सचेतक समेत सहभागी भएका थिए तर उच्च स्तरीय समिति बनाएर सुन प्रकरण छानबिन गर्न सरकार तयार नदेखिएको एमाले सचेतक महेश भर्तौलाले बताएका छन् सरकार आफ्नै अडानमा रहेको छ हामीले उच्च स्तरीय समितिको माग गरिरहेका छौँ पहिलो चरणको छलफल सकिएको छ हामी पुनः दोस्रो चरणका लागि छलफल गर्नेछौँ अर्को बैठक सङ्घीय संसद नयाँ भवन नयाँ बानेश्वरमा बस्ने उनले बताएका छन् आजको बैठकमा सत्तापक्ष केही लचिलो देखिएकाले सहमतिको सम्भावना रहेको एमाले बताएको छ साउन दस गते बसेको सभाको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सुन काण्डबारे उच्चस्तरीय छानबिन समिति माग गरेको थियो त्यसपछिका दुईवटा बैठक पनि सूचना टाँसेर स्थगित गरिएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसद सुचारू नभएपछि आपत्ति जनाएका छन् सोमबार बोलाइएको बैठक पनि सूचना टाँसेर बिना निष्कर्ष अर्को सूचना नहुन्जेलको लागि भन्दै स्थगित भएपछि लामिछानेले सामाजिक सञ्जाल मार्फत पनि आक्रोश पोखेका छन् उनले संसद नचल्ने तर बार्गेनिङ चल्ने भन्दै आपत्ति जनाएका छन् उनले कयौँ कानुन बनाउनु पर्ने भए पनि देशलाई प्यारालाइज बनाइएको आरोप लगाएका छन् वर्षौँदेखि देशलाई कसरी प्यारालाइज गरिएको रहेछ भन्ने कुरा राम्ररी बुझ्दैछौँ कयौँ कानुनमा संशोधन छन् जन सरकारका कयौँ मुद्दामा छलफल र निर्णय गर्नु छ तर संसद चल्दैन बार्गेनिङ चल्छ मात्र बार्गेनिङ दुखद उनले बताएका छन् सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्दै सदन अवरुद्ध गर्दै आएकाले पछिल्लो समयको सदन पनि बैठक नै बस्दै नबसी सूचना टाँस गरेर रोकिएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद बैठकपछि माइनोटमा विवादस्पद भूमिकाका ल्याकारलाल लामा नियुक्तिको निर्णय थपेको खुलासा भएको छ मन्त्री परिषद बैठकमा लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्तिको एजेन्डा प्रवेश गरे पनि नामहरूबारे कुनै छलफल भएको थिएन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले कुनै निश्चित नाम प्रस्ताव गरेका थिएनन् मन्त्री परिषद बैठकमा सहभागी मन्त्रीहरूले यसबारे कुनै निर्णय नभएको बताएका थिए सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दा समेत यसबारे भएका निर्णयहरू सुनाएकी थिएनन् तर एकाएक आइतबार लारकल नियुक्तिको निर्णय बाहिरिएको थियो प्रचण्डको एकल निर्णयबाट लुम्बिनी विकास कोषका उपाध्यक्षमा लार्क्याल लामाको नियुक्ति भएको पुष्टि भएको छ विभागीय मन्त्री किराँतीले पनि त्यस्तै सङ्केत गरेका छन् उनले बताएका छन् प्रधानमन्त्री भनेको कार्यकारी हो उहाँले उप प्रधानमन्त्रीहरू र मुख्य सचिवसँग छलफल गरेर टुङ्ग्याउँछु भन्नुभएको थियो त्यसै भएको हो तर सिफारिसकर्ता मन्त्रालय र मन्त्रीको हैसियतमा सरकारको सुनिर्णयपप्रति आफू जिम्मेवार रहेको किरातीले जिकिर गरेका छन् प्रचण्डले लार्क्याल र किराँतीले चर्चित गाएका आनी छोइङ डोल्मालाई उपाध्यक्ष नियुक्त गर्न चाहेका थिए अन्तत प्रचण्डले आफूले चाहेका लारक्याललाई नियुक्ति गरेरै छोडे लार्क्याल, गरे लार्क्याल विभिन्न कुराहरूमा विवादित बन्दै आएका छन् भन्ने उनले बैङ्कै लकरमा समेत बन्दुकका गोलीहरू राखेको पछिल्ला घटनाक्रमहरूले उनी कति विवादित छन् भन्ने कुरा पुष्टि गरेको छ यस्तो विवादित व्यक्तिलाई लुम्बिनी जस्तो पवित्र भूमिमा उपाध्यक्षको पदमा लुम्बिनी नै जिम्मा लगाउनु प्रचण्डको कुटिल चाल रहेको यति बेला सबैले आकलन गरिरहे छन् र उनको यो कार्यको घोर भ्रसना समेत नागरिक स्तरबाट समेत भइरहेको छ अर्थमन्त्री डाक्टर रामशरण शरण महत्र नेपालका लागि अमेरिकी राजदूत डिन थम्सन बिच भेटवार्ता भएको छ अर्थमन्त्री महतलाई भेट्न राजदूत थम्सन सोमबार बिहान अर्थ मन्त्रालयमा पुगेका हुन् मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयनको विषयलाई लिएर अमेरिकी कुटनीतिज्ञहरूले नेपाल सरकारका मन्त्रीहरूलाई भेट्ने क्रम यति बेला तीव्र रूपमा बढिरहेको छ थम्सनले गत बिहिबार मात्रै बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेटेका थिए असार अन्तिम साता अमेरिकी सहायता विदेश मन्त्री डोनाल्ड लु पनि एमसिसी कार्यान्वयनका विषयमा छलफल गर्न नेपाल आएका थिए अमेरिकाले संसदबाट अनुमोदन भएको एमसिसी परियोजना कार्यान्वयनका लागि नेपालका राजनैतिक दलहरूलाई ताकेता गरिरहेको छ एक क्विन्टल सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान सुरु गरेको छ सिआइबीले प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर अनुसन्धान सुरु गरेको हो गएको साउन दुई गते त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले विमानस्थलको गेटबाटै बरामद गरेको थियो सो प्रकरणमा अनुसन्धान गरिरहेको विभागले अनुसन्धानको फाइल र पक्राउ परेका अठारजना प्रहरीलाई बुझाएको थियो यसअघि प्रहरीले राजस्व विभागको अनुसन्धानमा सहयोग गर्न एसपी कृष्ण पगेनीलाई खटाएको थियो पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिआइबीलाई उक्त सुन प्रकरणको अनुसन्धान गर्न निर्देशन दिएपछि यति बेला सम्पूर्ण जिम्मा सिआइबीले लिएर अनुसन्धानलाई तीव्र बनाएको छ पछिल्लो पाँच वर्षको अवधिमा सामाजिक सुरक्षा अर्थात् वृद्ध भत्ता पाउने लाभग्राही सङ्ख्या करिब दस लाखले बढ्दा सरकारले बेहोर्नुपर्ने आर्थिक दायित्व करिब चार गुणाले बढेको छ चालु आर्थिक वर्षको बजेटमा सरकारले तलब भत्ता प्रशासनिक खर्च सामाजिक सुरक्षा सार्वजनिक सभाको ऋण ब्याज भुक्तानीका लागि मात्रै बाह्र खर्ब अस्सी अर्ब बराबर विनियोजन गरेको छ यी शीर्षकको खर्च सरकारको अनिवार्य दायित्व हो चालु आर्थिक वर्षका लागि सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोडको बजेट ल्याएको सरकारले सामाजिक सुरक्षातर्फ खर्च गर्नका लागि मात्रै कुल वार्षिक विनियोजनको नौ प्रतिशत अर्थात् एक खर्ब सन्ताउन्न अर्ब त्रिहत्तर करोड बराबर छुट्याएको छ गएको पाँच वर्षमा सामाजिक सुरक्षा भत्ता पाउँछ सङ्ख्या दस लाखभन्दा बढी थपिएकाले यति बेला सरकारलाई ऋणमा परिरहेको बेला थप चटारो परेको समेत आर्थिक विज्ञहरूले यति बेला छन् दुबईबाट इराक जान लागेको एक एयरलाइन्सको कार्गोबाट एउटा भालु निस्किएको छ उडान भर्नु ठिक अघि विमानबाट भालु निस्किएपछि विमानस्थलमा खैला बैला मचिएको थियो यसै कारण विमानले उडान भर्न एक घन्टा ढिलो गरेको छ उडान भर्न समय लागेपछि विमानका क्याप्टनले यात्रुहरूसँग क्षमा समेत मागेका छन् यो घटना शुक्रबारको हो इराकका प्रधानमन्त्रीले घटनाको छानबिन गर्न आदेश दिएका छन् यस्तै इराकको एक एयरलाइन्सले यसमा आफ्नो केही गल्ती नभएको दावी गरेको छ आफूहरूले भालुलाई बेहोस बनाउन दुबईका अधिकारीलाई पुरा सहयोग गरेको उनीहरूले जनाएका छन् यसो गर्दा पनि भालु विमानको कार्गोबाट कसरी निस्क्यो बारे आफूहरूलाई थाहा नभएको इराकको एयरलाइन्सले जिकिर गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी सांसद शोभिता गौतमले संसद दलीय भागभण्डाको बन्धक बनेको टिप्पणी गरेकी छिन् सरकार र एमाले बिच सहमति जुट्न नसकेपछि पटक पटक तय गरिएको संसदको बैठक अवरुद्ध हुँदै आएको छ नेपालको सार्वभौम संसद दलीय भागभण्डाको बन्धक भएको छ कति विधेयकमा छलफल भएको थियो कति विधेयकमा छलफल बाँकी रहेको थियो संशोधन थियो जनताको आवाज बोल्नु थियो तर नेपालको सार्वभौम संसद दलीय स्वार्थको जालोमा जिलिएको छ तेस्रो पटक पनि चल्नै सकेन सामाजिक सञ्जालमा

केस फाइट का लागि सहमत भएका छन् मक्सले ट्विटरमा आफू र जुगरबर्ग बीच केस फाइट हुने जानकारी दिएका छन् मक्सका अनुसार उनी र जुगरबर्ग बिचको कुटाकुट खेल ट्विटरमा लाइभ देखाइनेछ यसको अर्थ अब ट्विटरले फेसबुकले जस्तै लाइभ भिडियो गर्ने सुविधा प्रदान गर्न लागेको छ भन्ने जानकारी समेत रहेको छ मक्स ट्विटर स्पेस एक्स र टेस्ला कम्पनीका मालिक हुन् भने जुगरबर्ग फेसबुक र इन्स्टाको प्यारेन्ट कम्पनीका मालिक रहेका छन् वर्तमान फोप्सको अनुसार मक्स विश्वका सबैभन्दा धनाड्य व्यक्ति हुन् भने जुगर वर्ग सातौँ रूपमा रहेका छन् उनीहरू बिच हुने रोचक प्रतिस्पर्धा यति बेला सबैले प्रतीक्षा गरिरहेका छन् ललिता निवास प्रकरणमा छानबिन गर्न सर्वोच्च अदालतले आदेश दिएको भोलिपल्ट नै नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल विदेश भ्रमणमा निस्किएका छन् प्रवासी नेपाली एकता मञ्च युरोपले स्विजरल्यान्ड लगायत देशमा आयोजना गरेको कार्यक्रममा सहभागी हुन गएको भन्दै उनी त्यसतर्फ बिहान साढे सात बजी नै प्रस्थान गरेको उनको सचिवालयले जानकारी दिएको छ ललिता निवास प्रकरणमा छानबिन गर्न सर्वोच्च अदालतले आदेश दिएको भोलिपल्ट नै उनी यसरी युरोप उड्नुलाई निकै महत्त्वका साथ हेरिएको छ उनको सचिवालयका अनुसार उनको सचिवालयका अनुसार मादव साथ टर्किस एयरको विमानबाट बिहानै माधव कुमार नेपाल साढे सात बजे नै इस्तानबुल हुँदै जेनेवाका लागि उडेका छन् सर्वोच्च अदालतबाट भएको फैसलाका सन्दर्भमा नेपाल जानकार रहेको पनि उनको सचिवालयले जिकिर गरेको छ सचिवालयले भनेको छ हिजो सर्वोच्च अदालतबाट भएको फैसलाका सन्दर्भमा उहाँलाई राम्रोसँग जानकारी छ सबै प्रकारका भ्रष्टाचार एवं अनियमितताको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही हुनुपर्छ र मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने कुरामा उहाँको दृढ मान्यता रहेको छ उहाँ भदौ एक गते स्वदेश फर्किने कार्यक्रम रहेको छ भन्दै उनको सचिवालयले जानकारी दिएको छ सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री लाई पनि छानबिनको दायरामा ल्याउनु भन्ने आदेश दिए लगत्तै भोलिपल्ट नै यति लामो युरोपको भ्रमणमा माधव कुमार नेपाल निस्किनुलाई नेपाली जनताहरूले र प्रशासन संयन्त्रले समेत निकै महत्त्वका साथ हेरेको विश्लेषकहरूले विश्लेषण गरेका छन् पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि ललिता निवासको जग्गा प्रकरणमा अनुसन्धानको बाटो खुले लगत्तै नयाँ सिराहरू देखा परेका छन् माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा प्रधानमन्त्री निवास नै व्यक्तिको नाममा दर्ता नक्कली मोही खडा क्षेत्र अधिकार मिचिएको विषयमा प्रतिवेदनले देखाएको छ अहिले पनि सो घटनासँग जोडिएर उनको नाम पटक पटक आइरहेको छ तर सर्वोच्च अदालतले आदेश नै गरेर पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान गर्नु भनेपछि अब अनुसन्धानको सुई माधव नेपाल र बाबुराम भट्टराईतर्फ राम्रोसँग सोझिएको छ नेपाल प्रधानमन्त्री हुँदा दुई चैत उन्तिस गते ललिता निवासको जग्गामा विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने निर्णय गराएका थिए सरकार अन्तर्गतको समर्जन कम्पनीको नाममा मोही जनिएको ललिता निवासको जम्मा क्षेत्रफल यकिन सो गरी सोमा मोही भाग कट्टा गरी बाँकी रहने क्षेत्रफल एवं साबिक बाटो तथा राजकुलो यकिन गरी चौध रोपनी दस आना तिन पैसा दुई दशमलव पाँच दाममा प्रधानमन्त्री प्रधान न्यायाधीश लगायतका विभिन्न व्यक्तिहरूको निवास विस्तार गर्ने निर्णय गरिएको उनको पालामा भएको थियो सरकार का नाममा रहेको जग्गामा मोहानी हक प्राप्त हुने कानुनी आधार नरहँदा नरहँदै ड्राइभर भाइचा लगायत अन्ठाउन्नजना नक्कली मोही खडा गराई सरकारी जग्गा व्यक्तिको नाममा कायम गरिएको थियो बाटो र राजकुलो समेत गरी पच्चिस रो पनि आना जग्गा व्यक्तिको नाममा कायम गर्ने काम त्यो बेला भएको थियो तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयले पेश गरेको प्रस्ताव बमोजिम मन्त्री परिषदले दुई हजार छैसठी चैत्र उन्तिसमा गरेको निर्णयमा विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने क्रममा मोहीको हिस्सामा पर्ने जग्गा र परिसर विस्तार गर्दा विस्तारित क्षेत्रमा पर्ने जग्गाको शोध भर्ना र सट्टापट्टा गर्न भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट आवश्यक व्यवस्था मिलाउने निर्णय भएको थियो उक्त निर्णय कार्यान्वयन गर्ने गराउने क्रममा भौतिक योजनाले पेश गरेको प्रस्तावमा नेपालकै पालामा दुई हजार सडसठी वैशाख एकतिसमा अर्को निर्णय समेत भएको देखिएको छ त्यो बेला भौतिक योजना मन्त्री थिए विजय कुमार गच्छेदार भौतिक सचिव थिए दिप कुमार बस्नेत बस्नेत पछि अख्तियारको प्रमुखमा आयुक्तसम्म भए नेपालको पालामा भएका तीनवटै निर्णय भएका प्रस्ताव ऐन कानुन प्रतिकूल हुने गरी आफ्नो पद र कार्यकालको क्षेत्र अधिकार नागी गैर कानुनी रूपमा गरेको भेटिएकाले माधव नेपाललाई कानुनी दायरामा ल्याउन सर्वोच्च अदालतले आदेश र छानबिन समेत गर्न आदेश दिएको छ यसैगरी डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको पालामा नक्कली गुठी कायम गरेर ललिता निवासको जग्गा व्यक्तिका नाममा कायम भएको थियो पशुपति टिकिन्चा गुठी विषयको भूमि सुधार तथा व्यवस्था मन्त्रालयले दुई हजार उनासत्तरी साउन नौमा मन्त्री परिषदको सामाजिक समितिमा पेस भएको थियो सामाजिक समितिले दुई हजार उनासत्तरी असोच चौधमा मन्त्री परिषदमा पेस गरेको थियो भट्टराई प्रधानमन्त्री हुँदा दुई हजार उनासत्तरी असोज अठार गते पशुपति टिकिन्सा गुठीका नाममा जग्गा कायम गर्ने निर्णय भएको थियो डाक्टर भट्टराईकै मन्त्री परिषदले प्रस्तावमा लेखिए बमोजिम गर्ने भनी निर्णय गरेको थियो यसरी तीन रोपनी आनामा कतै अस्तित्वमा नदेखिएको टिकिन्चा गुठी कायम गरी अनधिकृत रूपमा मोही कायम गर्ने निर्णय डाक्टर बाबुराम भट्टराईको पालामा भएको स्पष्ट रूपमा देखिएको छ यो जग्गा गुठी कायम गरी मोही सिर्जना गरेर व्यक्तिको नाममा गरिएको थियो तीन रोपनी पनि बाह्र आना भनिएको यो जग्गा चार रोपनी चौध आना भएको सिआइबीको अनुसन्धानले समेत देखाएको छ पछिल्लो समय सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्रीहरूलाई समेत कानुनी दायरामा ल्याएर अनुसन्धान गर्नु भन्ने आदेश दिए लगत्तै यी सम्पूर्ण कुराहरू र यी फाइलहरू अब खोल्ने निश्चित देखिएपछि यति बेला राजनीतिक वृत्त नराम्रोसँग तरङ्गित भएको छ बहुमूल्य वस्तु भन्दै बैङ्कको लकरमा नै गोली लुकाउने ल्यारकाललाई शान्ति क्षेत्रको नेतृत्व गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियुक्त गराएका छन् तिस फागुन दुई हजार बहत्तरमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको केन्द्रीय कार्यालयको लकरमा चौध थान गोली फेरा परेको थियो अकुत सम्पत्ति आर्जनको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने क्रममा एक अभियुक्तको लकर खोलिएको थियो लकरमा सुन चाँदी जस्ता बहुमूल्य धातु नभई पेस्तोलका गोली राख्ने व्यक्ति कोही नभएर संविधान सभा सदस्य पूर्व राज्य ल्यार का लामा थे तिनै लामालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वका शान्ति प्रेमीहरूको पवित्र केन्द्र लुम्बिनीको नेतृत्व सुम्पिएका छन् लकर भित्र नै गोली राखेर रा बस्ने एक अभियुक्तलाई शान्ति क्षेत्रको प्रतिनिधि पात्र सुम्पिनु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सबैभन्दा ठुलो मूर्खता भएको भनेर यति बेला सर्वत्र आलोचना समेत सुरु भएको छ मन्त्री परिषदको बैठक नै राखेर रा, लुम्बिनी विकास कोषको उपाध्यक्षको जिम्मेवारी लामालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुम्पिएका छन् उनले आगामी पाँच वर्ष कोषको नेतृत्व गर्ने एक मन्त्रीले बताएका छन् ल्यारकालको था धार्मिक था नाम डाक्टर खिम्पो छिमे छिरिङ हो र उनी सिन्धुपाल्चोक हेलम्बुका बासिन्दा रहेका छन् अपराधिक लामाले राजनीतिक संरक्षण भने पाइरहेका छन् हाल उनी सतारण माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका छन् दुईवटै संविधान सभामा उनी सदस्य रहेका थिए निवर्तमान उपाध्यक्ष अवधेश कुमार त्रिपाठी भिक्षु मैत्यको कार्यकाल दस साउनमा पुरा भएको थियो त्यसपछि शान्ति क्षेत्र लुम्बिनी विकास कोषको नेतृत्वका लागि बौद्ध परम्पराका विशिष्ट व्यक्तिहरूले रुचि राखेका थिए कोषको उपाध्यक्ष नेतृत्वको होडमा गायिका आनी छोइङ डोलमा कोषकै पूर्व उपाध्यक्ष सिद्धार्थ महर्जन भिक्षु निग्रोध सुमार्ग भिक्षु भिक्षु कुण्ड सहित रहेका थिए तर सरकारले कुषको नेतृत्वका लागि उनीहरूलाई होइन अपराधिक पृष्ठभूमिका लामालाई योग्य देखेर नियुक्ति गरेको छ प्रधानमन्त्री प्रचण्डकै सोझो हस्तक्षेपमा लाम ला लामालाई कुषको उपाध्यक्ष बनाइएको स्रोतले जानकारी दिएको छ केही अगाडि उपाध्यक्षको होडमा रहेकी गायिका आनी छोइङ डोल्मासँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराटीले भेट गर्दै तस्बिर समेत सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए यो पोस्टलाई मन्त्रीको चाहना उपाध्यक्ष बुझिएको थियो लामा काङ्ग्रेस पछि पछिल्लो समय बेला लामा अर्थ राज्य संविधान सभाको चुनावमा भने तिनै लामा माओवादीको समानुपातिक सूचीमा समेटिए चुनावपछि समानुपातिक सांसद बनेका थिए दुई हजार अन्ठाउन्नमा गुम्बा विकास समितिको अध्यक्ष चाहिँ उनलाई काङ्ग्रेसले सिफारिस गरेको थियो उनी मन्त्री हुँदा समेत दोह्रो नागरिकताको विवादमा फसेका थिए सोही बेला उनले राजनीति उनै विवादित लामालाई शान्ति क्षेत्रको नेतृत्व सुम्पिएपछि यति बेला सर्वत्र आलोचना ललिता निवास प्रकरणमा पूर्व उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गोच्छेदार सहित चारजना पूर्व मन्त्रीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको छ सङ्गठित अपराधमा संलग्न रहेको आरोपमा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रहरीले जानकारी दिएको छ पूर्व मन्त्री गछार सहित पक्राउ पुर्जी जारी हुनेहरूमा राज्य मन्त्री सञ्जय कुमार शाह पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ रहेका छन् केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उक्त प्रकरणमा चार पूर्व उपसचिव सहित चार सय छजना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ बालवाटार स्थित एक सय बाह्र रोपनी चारणा एक पैसा जग्गा हिनामिना प्रकरणमा चारवटा मुद्दामा प्रहरीले अनुसन्धान सुरु गरेको छ सत्ता पक्षले संसदीय समितिको भाग बढ्न मिलाएको छ नेकपा माओवादी केन्द्रको आज बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय समितिको भाग बढ्न मिलेको जानकारी गराएका छन् प्रचण्डले जानकारी गराए अनुसार काङ्ग्रेसलाई चार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई तिन माओवादी केन्द्रलाई दुई नेकपा यसलाई एक जनता समाजवादी पार्टीलाई एक र जनमत पार्टीलाई एक समिति परेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समितिको नेतृत्व दिन नसकिएको समेत प्रचण्डले जानकारी गराएका छन् संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बिस र राप्रपाका चौधजना सांसदहरू रहेका छन् संसदीय समितिहरूको सभापति चयन छलफल गर्न आजै सभामुख देवराज घिमिरेले शीर्ष नेताहरूलाई समेत बोलाएका छन् अबदेखि देशका अति विशिष्ट भिभीआइपी र विशिष्ट व्यक्ति भिआइपीले स्वदेशमै उपचार गर्नुपर्ने भएको छ उपचारका नाममा विदेशका अस्पतालमा धाउँदा वर्षेनी राज्यको करोडौँ रकम बाहिरिने अवस्था अन्त्य गर्न सरकारले स्वदेशमै उपचार गर्नुपर्ने निर्णय गरेको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार मन्त्री स्तरीय निर्णयबाट भिभीआइपी र भिआइपीको उपचारका लागि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा आफ्नो विधाका चर्चित विशेषज्ञ चिकित्सक रहेको सत्र सदस्यीय उपचार समिति गठन गरेको छ जसमा भगवान कोइराला रामकण्ड बोकाजु मानबहादुर केसी किरण प्रसाद श्रेष्ठ रविमान श्रेष्ठ शैली प्रधान रत्नमणि गजुरेल सुभाष आचार्य शशिष शर्मा रमेश चोखानी लगायतका वरिष्ठ डक्टरहरू रहेका छन् समितिले पहिलो चरणमा भिभीआइपी र भिआइपी उपचार कक्ष रहेको वीर अस्पतालमा उपचार सेवा सुरु गर्ने भएको छ क्रमशः अन्य अस्पतालमा पनि भिभीआइपी र भिआइपी उपचार कक्ष बनाउने सरकारको योजना रहेको छ विज्ञ चिकित्सकको टोलीले पहिले नेपालमै उपचार गर्ने र सम्भव नभए मात्र विज्ञ टोलीले स्वास्थ्य मन्त्रालयलाई विदेशमा ला ला उपचारका लागि सिफारिस गर्नेछ तर ती व्यक्तिले आफ्नो इच्छामा देशलाई आर्थिक भार पार्ने गरी भने उपचारका लागि विदेश जान पाउने छैनन् अब कोही भिभीआइपी र भिआइपी पनि बिरामी हुने बित्तिकै उपचारका लागि विदेश जान पाउनुहुन्न समितिका संयोजक तथा न्याम्सका उपकुलपति बस्नेतले बताएका छन् आज मन्त्रीज्यू उहाँहरूले सत्र विज्ञान चिकित्सक राखेर रा यस्तो निर्णय गर्नु भएको छ हामीले नै उपचारको व्यवस्था मिलाउँछौँ बिरामीको रोग अनुसार विशेषज्ञ डाक्टरले चेक जाँच गर्नेछन् नेपालमा उपचार नहुने अवस्था देखिए मात्र बाहिर रेफर गर्न सक्छन् अनि यथा विदेशमा उपचारका लागि जान अनुमति दिइने छैन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले चार साउनमा मन्त्री स्तरीय निर्णय गर्दै भिभीआइपी र भिआइपीको उपचार नेपालमै गर्ने व्यवस्था मिलाउने निर्णय गरेका थिए उनले आइतबार विज्ञ चिकित्सकको टोली गठन गरेर निर्णय कार्यान्वयनमा लगेका हुन् सरकारले नाफामूलक निजी विद्यालय स्थापनामा रोक लगाउने तयारी सुरु गरेको छ हाल सञ्चालनमा रहेका निजी विद्यालयलाई पनि पाँच वर्षभित्र गैर नाफामूलक शैक्षिक गुठीबाट मात्र सञ्चालन गर्न कानुनी प्रावधान सरकारले आएको छ मन्त्री परिषदबाट गत साता पारित विद्यालय शिक्षा सम्बन्धी विधेयक दुई संसदबाट हुबु पारित भए हाल सञ्चालनमा रहेका करिब आठ निजी विद्यालयलाई पाँच वर्षभित्र शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्ने अवस्था आएको छ विधेयकमा शैक्षिक गुठी भन्नाले कुनै पनि व्यक्तिले नाफा नलिने गरी विद्यालय सञ्चालन गर्ने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी सम्झाउनु पर्छ भनिएको छ सरकारले हालसम्म लुकाएर राखेको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन पचहत्तरमा पनि निजी विद्यालयलाई दस वर्षभित्र गैर नाफामूलक बनाउन सिफारिस गरेको थियो संसदमा दर्ता गर्न बाँकी रहेको विद्यालय शिक्षा सम्बन्धी विधेयक सरकारले सार्वजनिक गरेको छैन विधेयक गोप्य राखिएकामा र बाहिर चर्चामा भएका कतिपय प्रावधानका विषयमा स्थानीय तहका जनप्रतिनिधि निजी विद्यालय सञ्चालक शिक्षक र विद्यालय कर्मचारीले असन्तुष्ट आएका छन् कम्पनी मोडलका संस्थागत निजी विद्यालयलाई पाँच वर्षभित्र रोक लगाउने विषयमा निजी विद्यालय सञ्चालकहरूले आइतबार शिक्षा मन्त्री अशोक कुमार राईलाई भेटेर रा। असन्तुष्टि जनाएका छन् उनीहरूले सरकारले यस्तो कदम चाल्यो भने आफूहरू आन्दोलनमा उत्रिने समेत चेतावनी दिएका छन् अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट अभावका कारण निर्माण व्यवसायले गरेका कामको भुक्तानी गर्न कठिन रहेको बताएका छन् शनिबार काठमाडौँमा अडिटर्स एसोसिएसन अडानले आयोजना गरेको कार्यक्रममा उनले स्रोतको अभावका कारण निर्माण व्यवसायको माग पूरा गर्न नसक्ने बताएका हुन् आफूहरूले गरिसकेको कामको भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीले सरकार विरुद्ध आन्दोलन गरिरहेका बेला उनले यस्तो अभिव्यक्ति दिएका छन् तर अर्थमन्त्री महोदले विगतमा स्रोत सुनिश्चित नभइकन ठेक्का लगाइएका कारण अहिले समस्या आएको बताएका छन् ठेक्का लाग्यो काम थाल्यो स्रोत छैन त्यसैले पनि अहिले निर्माण व्यवसायदेखि लिएर त्यहाँ समस्याहरू दायित्वहरू सिर्जना हुँदै गयो त्यसलाई समाधान गर्ने ब्याकअप रिसोर्सेस छैन उनले बताएका छन् त्यसकारण अहिले जति पनि त्यो किसिमबाट विचार नगरी गरिएका निर्णयले ल्याएका समस्या जम्मा भएका छन् त्यसलाई फेरि सफा गर्न समय लाग्छ अहिले सरकारसँग भुक्तानी दिने अवस्था छैन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा चितवन क्षेत्र दुईबाट निर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामी छानेले आइतबार बिहान सामाजिक सञ्जालमा लेखे कठै मोबाइल क्लिनिकमा हामीलाई प्राप्त गाडी मात्रै परिवर्तन हुन लागेको हो मोबाइल क्लिनिक जारी छ तर उनले गाडी परिवर्तन गर्नुपर्नाको कारण भने खुलाएका थिएनन् तर सोमबार छापिएका समाचारहरूमा भनिएको छ उनले आफ्नो निर्वाचन क्षेत्रमा मोबाइल क्लिनिक चलाउन प्रयोग गरेको गाडी ना दुई छ नम्बरको एम्बुलेन्स थियो त्यो पनि नियमअनुसार पत्रु बनाउनु पर्ने अवस्थामा पुगेको तर पत्रु बनाउनु पर्ने एम्बुलेन्सको गैर कानुनी रूपमा रङ समेत बदलेर चलाएको समाचार प्रकाशित भएपछि गाडी परिवर्तन गर्नै पर्ने बाध्यता लामी छानेमाथि आइपरेको थियो उनले निर्वाचन क्षेत्रमा एम्बुलेन्सलाई मोबाइल क्लिनिक मात्र चलाएको हो होइन अर्को एउटा बसलाई पनि आफ्नै निर्वाचन क्षेत्रमा महिलाका लागि निशुल्क भन्दै ब्लू बस सेवा सञ्चालन गरेका छन् दुवैको रङ निलो बनाइएको छ एम्बुलेन्स बारे लेख्दा उनले बसमा कुनै समस्या नरहेको दावी गरेका छन् ब्लू बसमा कुनै समस्या छैन मान्छेको पछि लाग्न छोडेर गाडीको पछि भोलि टायर पुरानो भयो भनेर लेख्न तयार हुनुहोला हैट हेडलाइन आतंक तर बसमा समस्या सकि छैन भन्ने विषयमा नयाँ तथ्यहरू सार्वजनिक भएका छन् उनले दावी गरे जस्तो ना पाँच ख एकतिस अडतिस नम्बरको बस समस्या रहित भने छैन बसको पनि रङ परिवर्तन र रुटका सम्बन्धमा समस्या देखिएको छ यातायात कार्यालय नारायणी बीरगन्जमा दुई हजार सत्तरीमा दर्ता भई त्यहाँ र यातायात व्यवस्था कार्यालय भरतपुरमा समेत रहेको विवरण अनुसार हाल भीमबहादुर तामाङको नाममा दर्ता कायम रहेको बसको रङ हरियो सेतो सिल्भर पहेँलो हुनुपर्नेमा स्वीकृति बिना नै निलो बनाइएको छ यी दुवै कार्यकालमा रहेको रङ परिवर्तनका लागि निवेदन समेत दिइएको छैन यातायात व्यवस्था कार्यालय वीरगञ्जका कार्यालय प्रमुख उमेश रेग्मी र यातायात व्यवस्था कार्यालय भरतपुरका अधिकृत गोविन्द पौडेलले कुनै पनि कार्यालयमा रङ परिवर्तनका लागि निवेदन नपरेको बताएका छन् यातायात व्यवस्था कार्यालय भरतपुरका अधिकृत गोविन्द पौडेलले अनुमति नलिई सवारी साधनको रङ परिवर्तन गरे कारवाही हुने समेत बताएका छन् यातायात व्यवस्था कार्यालय भरतपुरले दुई हजार अस्सी वैशाख उन्नाइस गते जारी गरेको जाँचपास प्रमाणपत्रमा भने सुगा हरियो सेतो सिल्भर पहेँलो निलो गुलाबी लेखिएको छ यो दर्ता हुँदा भनिएनुसारको रङ भने देखिएको छैन रवि लामी सञ्चालन गरेको बस गत साउन सत्र गतिदेखि ब्लू बसका रूपमा सञ्चालनमा आएको यो बस अहिले शक्तिखोर भरतपुर नारायणगढ रामनगर नारायणगढबाट पश्चिमसम्मका भित्री सडकमा गुड्दै आएको छ बसका सञ्चालक भीमबहादुर तामाङ भने सो सोरुटमा अहिले पनि रुट पर्मिट नै नभएको दावी गर्छन् शक्तिखोर भरतपुर सडकमा रुट पर्मिट नै दिइँदैन हामीले अन्तकै पर्मिट लिएर चलाउने हो उनले बताएका छन् ब्लू बस रासपाले मासिक एक लाख पैँतिस हजार रुपियाँ तिर्ने गरी भाडामा लिएको हो बस चढ्न रासपाले महिलाका लागि कार्ड समेत बनाएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा दोहोरो भूमिका खेलिरहेको बताएका छन् सोमबार सिम्मदरबारमा बसेको संसदीय दलको बैठकमा ब्रिफिङका क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले यस्तो ब्रिफिङ गरेका हुन् एकजना सांसदका अनुसार दाहालले एमाले संसदमा दोहोरो चरित्र देखाएकाले माओवादीका सांसदहरूको भूमिका सशक्त हुनुपर्ने उनले बताएका छन् एमाले सदन चल्न दिएको छैन उनले भने तर उसले जनतालाई देखाउन बाहिर सुन तस्करीबारे छानबिनका लागि उच्चस्तरीय समिति भनिरहेको छ तर खासमा भित्र चाहिँ एमाले सङ्क्रमणकालीन न्याय टिआरसी विधेयक रोक्ने योजनामा रहेको छ उनले यस्तो बताएका छन् दालले सहमति भएमा सोमबार नै संसद सुचारू हुने पनि बताएका छन् तर यदि सभामुखको कार्यकक्षमा हुने बैठकमा सहमति हुन नसकेमा संसद अझै दुई चार दिन चल्न नसक्ने पनि ब्रिफिङ दालले गरेका थिए सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गत चैत्र पाँचमा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासी संसदमा पेश गरेकी थिइन् सरकारले दुवै आएको दुई हजार एकात्तरको ऐनलाई प्रतिस्थापन गर्न यो विधेयक ल्याएको थियो विभिन्न सरकारी निकाय अन्तर्गतका पूर्वाधार निर्माणका काम र खरिद प्रक्रिया अलपत्र पार्ने तेइस ठेकेदार कम्पनीहरू कालो सूचीमा परेका छन् विभिन्न सार्वजनिक निकायबाट कालो सूचीमा राख्नका लागि सिफारिस भए बमोजिम तेइस कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय भएको खरिद अनुगमन कार्यालयले जानकारी दिएको छ कालो सूचीमा परेको का अवधिभरि यी कम्पनीहरू अरू कुनै पनि सरकारी निकायको खरिद प्रणालीमा संलग्न हुन पाउने छैनन् कार्यालयका अनुसार सडक डिविजन कार्यालय हर्कपुर ओखलढुङ्गाको सिफारिसमा पप्पु कोसियन न्यौपार्ने जोइन्ट भेन्चर सम्बन्धी कम्पनीलाई एक वर्ष छ महिना र पूर्वाधार विकास कार्यालय ललितपुरको काम अलपत्र पार्ने नसा निर्माण सेवालाई एक वर्षका लागि कालो सूचीमा राखिएको छ यस्तै सडक डिभिजन कार्यालय अन्तर्गतको दाङको सिफारिसमा त्रिवेणी निर्माण सेवालाई एक वर्ष भरतपुरको सिफारिसमा समृद्धि निर्माण सेवालाई एक वर्ष लगायत विभिन्न तेइस कम्पनीहरूलाई कालो सूचीमा राखिएको जानकारी प्राप्त भएको छ भारतको चन्द्रयान तिन अगस्त पाँचमा चन्द्रमाको कक्षमा प्रवेश गरेको छ यो चरण पार गरेपछि चन्द्रयानले चन्द्रमाको पहिलो भिडियो समेत सार्वजनिक गरेको छ गत महिना चौध जुलाईमा आन्ध्र प्रदेशको श्री हरिकोटाको अन्तरिक्ष केन्द्रबाट चन्द्रयान तिन प्रक्षेपण गरिएको थियो चन्द्रयान को ट्विटर ह्यान्डलबाट भनिएको छ कि जब यो अन्तरिक्ष चन्द्रमाको कक्षमा प्रवेश गरिरहेको थियो चन्द्रमा यस्तो देखिन्थ्यो अगस्त तेइस यस मिसनको लागि सबैभन्दा महत्त्वपूर्ण मिति हो यस दिन चन्द्रयानले दक्षिण ध्रुवमा सफ्ट ल्यान्डिङ गर्नुपर्छ यो महत्वपूर्ण किन छ भने भारतको चन्द्रयान दुई यो अघि यस चरणमा असफल भएको थियो चन्द्रयान तिनलाई यसमा सफल बनाउन भारतले निकै मेहनत गरेको छ चन्द्रयान तिनमा ल्यान्डर रोभर तिनवटा प्रोपल्स मेडुल रहेका छन् यसको कुल वजन तिन किलोग्राम रहेको छ यस मिसनमा चन्द्रयानको रोभर सानो रोबोट निस्कनेछ जसले चन्द्रमाको सतहमा अवतरण गर्नेछ र यसको पोजिसनिङ चन्द्रमाको दक्षिणी ध्रुवमा हुनेछ यही रोभरले चन्द्रमाको यस भागमा कस्ता खनिज पानी आदि कुराहरू पाइन्छ भन्ने पत्ता लगा यस खोजको विशेष कुरा यो छ कि यदि भविष्यमा हामीले चन्द्रमामा उपनिवेशहरू स्थापना गर्न चाहन्छौँ भने यसले धेरै मद्दत गर्नेछ विश्वमा धेरै शक्तिशाली मुलुकहरूको सूचीमा पछिल्लो समय भारत वैज्ञानिक युगमा पनि प्रवेश गर्दै गरेको एउटा निकै शक्तिशाली राष्ट्रको रूपमा यति बेला यो चन्द्रयान तिनको प्रक्षेपणपछि सबैले आकलन गरिरहेका छन् बैतडीको पाटन नगरपालिका आठ खोडपेमा व्यवारिसीय अवस्थामा सुन फेला परेको छ काठमाडौँबाट दार्चुलाका लागि छुटेको बसबाट छाडिएका केही सामग्रीमा सुन आइतबार बिहान फेला परेको हो खोपडे प्रहरी चौकीको इन्ट्री पोस्टमा बसका स्टाफहरूले सामान छोडेको र उक्त सामान सुन फेला परेको प्रहरीले जानकारी दिएको हो पाटन आठका एक स्थानीय आफन्तले काठमाडौँबाट औषधि भरेर पठाएको झोलामा एउटा प्याकेट खोलेर हेर्दा सुन भेटिएपछि इन्ट्री पोस्टमै राखेका थिए प्रहरीलाई शङ्का लागेपछि बरामद गरेर सुरक्षित राखिएको छ इलाका प्रहरी कार्यालय पाटनबाट प्रहरी निरीक्षक कमल प्रसाद चौधरीको नेतृत्वमा खटिएको टोलीले सुन बरामद गरेर इलाका प्रहरी कार्यालय पाटनमा लगेको छ तिरासी ग्राम पाँच सय बिस मिलिग्राम करिब सात तोला अढाई आना परिमाणको सुन भेटिएको र बिल समेत नरहेको प्रहरीले कार्यालयका पाटनका प्रमुख इन्सपेक्टर चौधरीले जानकारी दिएका छन् यद्यपि दार्चुलाका एक व्यापारीले सुन आफ्नो रहेको र बिल समेत रहेको फोनमा बताएका छन् शङ्कास्पद लागेर अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ हिन्दूहरूको पौराणिक महत्त्वको विजयपुर डाँडामा इसाई धर्मका आस्थावानहरूले चर्च बनाएपछि धरानमा भएको विवाद चुलीमा पुगेको छ सय वर्ष पुरानो बालगोपाल मन्दिर अगाडि पार्टी प्यालेस बनाउने भनेर अन्तमा चर्च बनाएको भन्दै हिन्दू धर्मावलम्बीहरूले चर्च हटाउनुपर्ने माग राखेका छन् स्वस्थानी व्रत कथामा भगवान् शिवले श्रीमती सतीदेवीको मृत्युपछि सब बोकेर यात्रा गर्ने क्रममा विजयपुरमा पुग्न दाँत पतन भएको प्रसङ्ग उल्लेख गरिएको छ दाँत पतन भएको भनिएको स्थानमा दन्तकाली मन्दिर समेत रहेको छ तन्तकाली आसपास बुढा सुब्बा पञ्चकन्या पिण्डेश्वर लगायतका धार्मिक शक्तिपीठहरू रहेका छन् विजयपुर डाँडामा रहेका चारवटै शक्तिपीठको सयौँ वर्ष पुरानो इतिहास रहेको छ यी शक्तिपीठ जाने बाटोमा पर्ने विजयपुर डाँडामा इसाई धर्मावलम्बीहरूले चर्च बनाएपछि विवाद चुलिएको छ हिन्दू धार्मिक अभियन्ताले चर्चलाई सार्न माग गरिरहेका छन् इसाई धर्मावलम्बीहरू भने नसार्ने आडमा रहेका छन् धरान उपमहानगरपालिकाबाट पूर्व स्वीकृति नली चर्च बनाएका इसाई समाजका अगुवाहरू रक्षात्मक देखिए छन् पार्टी प्यालेस भनेर निर्माण गरिएको भवनलाई निर्माण सम्पन्न भएपछि चर्च बनाइएको ओम शिवशक्ति कल्याणी केन्द्र धरानका अध्यक्ष विपिन कार्कीले जानकारी दिएका छन् सुरुमा पार्टी प्यालेस बनाउन भनेर सुरु गरियो एकासी चर्च बनाइयो कार्कीले बताएका छन् हाम्रो आग्रह पहिले जे भनेर बनाउनु भयो त्यही बनाउनुहोस् भन्ने हो स्थानीय मातृका नेपालले मन्दिरकै अगाडि चर्च बनाउनु अनुचित भएको तर्क गरेका छन् धरानमा असी एकासीवटा चर्चहरू बनेका छन् त्यसको विरोध गरेका छैनौँ हाम्रो विरोध यही एउटा प्रति हो कि उनले भने हामी चर्चको विरोध तर सयौं वर्ष इतिहास बोकेको मन्दिरको गेट अगाडि चर्च बनाउनु भएन यसले यस विषयमा आलोचना भएपछि धरानका मेयर साम्पाङले सामाजिक सञ्जालमा आफू धर्मका विषयमा तटस्थ रहेको स्पष्टीकरण दिएका थिए त्यस पश्चात उनीमाथि हिन्दू धर्मावलम्बीहरूले निकै कडा प्रतिवाद गर्न थालेपछि उनले बेला बेला निकै रुष्ट हुने अभिव्यक्तिहरू समेत दिँदै आएका छन् धरान उपमहानगरपालिकाको उपप्रमुख आइन्द्र विक्रम बेगाले यो समस्या छलफलबाट समाधान गर्नुपर्ने बताएका छन् प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण राष्ट्रिय सभाको बैठक फेरि पनि स्थगित भएको छ सोमबारको बैठकमा पनि एमाले सुन तस्करी प्रकरणबारे उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गर्दै अवरोध गरेको हो बैठकको सुरुमै समय लिएर बोल्दै एमाले सांसद दिलकुमारी रावल पार्वतीले सुन तस्करीको प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय समिति गठन नभएसम्म बैठक अगाडि बढ्न नसक्ने बताएकी थिइन् उनले एक क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकार गम्भीर नरहेको बताएकी छिन् राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले पटक पटक एमालेका सांसदहरूलाई आसन ग्रहण गर्न आग्रह गरेका थिए तर उनीहरूले बैठक अवरुद्ध गर्दै सुचारू हुन नदिएपछि बैठक दुई दिनका लागि स्थगित गरिएको छ पहाड़ तथा तराईमा बाँदरले खाद्यान्न तथा नगदे बाली सखा पारेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाले यस विषयमा छलफल सुरु गरेको छ सोमबार विषय विज्ञ अर्घा खाँचीका जनता सरकारी निकाय प्रतिनिधि र अन्तर्राष्ट्रिय निकाय विज्ञ समेत राखेर छलफल गर्न लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोल प्रसाद डिपी अरियालले जानकारी दिएका छन् अर्घा खाँचीको सन्धिहरूको नगरपालिका लगायत ठाउँमा बाँदरले आक्रान्त तुल्याएको पीडादायी तस्विर सामाजिक सञ्जालमा भाइरल भएको छ भित्राउने बेलाको अन्नबाली बाँदरले सखा पारेपछि नियन्त्रणका लागि के के गर्न सक किन्छ भनेर बस चलाउन लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ चार दिन अघि भारतको उत्तराखण्ड राज्यमा पर्ने रुद्रप्रयागको प्रयागको गौरीकुण्डमा बेपत्ता भएकाहरूको खोजी कार्य तीव्र पारिएको छ सोही स्थानमा नेपालीले सञ्चालन गरेका तीनवटा होटलहरू पहिरोले बगाएको थियो सोही क्रममा कालीकोटका तीन पुरुषहरूको शब भारतीय प्रहरीले फेला पारेको थियो कालीकोटको मनमका टेकबहादुर कामी प्रकाश कामी र देवी कामीको शब भेटिएको प्रहरीले जानकारी दिएको थियो भारतको राजधानी नयाँ दिल्ली नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरेक्षक उमा प्रसाद चतुर्वेदीले एघार नेपाली अझै हराइरहेको जानकारी छन् नेपाली नागरिक पहिरोमा बेपत्ता भएको यकिन भएको छ दुईजना बारे आशंका मात्रै गरिएको छ उनले भने खोजी कार्यमा आइतबारदेखि भारतीय सुरक्षाकर्मीले तालिम प्राप्त कुकुर समेत परिचालन गरेको छ दूतावासले भारतीय पक्षसँग खोजी कार्यका लागि आवश्यक समन्वय र आग्रह गरिरहेको उल्लेख गर्दै वरिष्ठ प्रहरी उपरीक्षक चतुर्वेदीले खोजी कार्य तीव्र रूपमा भइरहेको जानकारी दिएका छन् लगातार वर्षा भइरहेको मन्दाकिनी नदीमा पानीको मात्रा बढेकाले खोजी गर्न समस्या भइरहेको समेत उनको भनाइरहेको छ आँखा पाक्ने रोगको सङ्क्रमण पछिल्लो समय देशभर नै प्रकोपको रूपमा फैलिएको छ डाक्टरका अनुसार हरेक बर्खायाममा आँखा पाक्ने समस्या देखिन्छ तर यसपालि भने धेरै ठाउँमा प्रकोपको रूपमा नै सङ्क्रमण फैलिएको छ आँखामा सङ्क्रमण हुँदा आँखा, आँखा रातो हुने चिलाउने पोल्ने पानी बग्ने चिप्रा लाग्ने लगायतका लक्षण देखिन्छन् यस्तै बिरामीको परेला सुनिने आँखामा केही विजय जस्तो महसुस हुने उज्यालो हेर्न गाह्रो हुने दृष्टि धमिलो हुने लगायतका समस्या पनि देखिने तेलगङ्गा अस्पतालका नेत्र रोग विशेषज्ञ डाक्टर इन्दिरा पौडेले बताएका छन् डाक्टरका अनुसार सामान्यतया यो रोग एकदेखि दुई हप्ताभित्र निको हुन्छ तर सावधानी नअपनाए जथाभावी औषधिको प्रयोग गरे दृष्टि नै गुम्ने खतरा समेत रहन्छ आँखामा कुनै पनि समस्या देखिए नजिकैको आँखा, आँखा अस्पतालमा जचाएर मात्र औषधि प्रयोग गर्न डाक्टरहरूले आग्रह गरेका छन् हाल नेपालमा मनसुनी वायुको साथै भारतको बिहार आसपास रहेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ मनसुनको न्यून चापीय रेखा सर्दर स्थान भन्दा उत्तरतिर नेपाल नजिक अवस्थित रहेको जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ महाशाखाका अनुसार आज देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ हाल देशभर सामान्यदेखि पूर्ण बदली रही कोशी मध्यस प्रदेश र बागमती प्रदेशका केही र लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा र भारी वर्षाको समेत सम्भावना रहेको छ दर्शकभ्रिन यी थिए विगत चौबिस घन्टाका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरू तपाईँहरूलाई हाम्रो यो खबर शृङ्खला कस्तो लाग्यो अवश्य पनि तपाईँको मत तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला र हाम्रो यो मेहनतको निमित्त भिडियोलाई अवश्य पनि एउटा लाइक गर्नुहोला निरन्तर अपडेटका लागि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला अर्को विशेष समाचार श्रृङ्खलामा पुनः भेट्ने बाचासहित अहिलेको लागि हामी बिदा चाहन्छौँ यहाँहरूको समय शुभ रहोस् हवस् त नमस्कार